मान्य सदस्यहरू आज आकस्मिक समयमा मैले केही मान्य सदस्यहरूलाई बोल्न समय प्रदान गर्छु त्योभन्दा अगाडि मैले प्रतिनिधि सभा नियमावलीको नियम पन्ध्रप्रति ध्यान आकृष्ट गराउँदै आकस्मिक समयमा बोल्नलाई यहाँ नाम राख्नुभएको इसारा गर्नुभएको मान्य सदस्यहरूलाई मैले यहाँबाट नाम बोलाउँछु तर दुई मिनटभित्रमै आफ्नो अभिव्यक्तिहरू सकिदिनु हुन म विशेष अनुरोध गर्दछु म मान्य सदस्य श्री विश्व प्रकाश शर्मा सम्माननीय सभामुख महोदय मलाई थाहा छैन कि मैले यहाँ उठाउन लागेको विषय आकस्मिक समयमै उठाउनु पर्थ्यो या फरक समयमा तर मलाई मात्रै होइन यस्तो अलमल चाहिँ अरू धेरै साथीहरूलाई भएको छ सा भन्ने लाग्छ अस्पतालमा आकस्मिक कक्ष हुन्छ त्यहाँ जाँदै गर्दा बिरामी दुर्घटनामा पर्यो आकस्मिक कक्षमा हेरिन्छ आगोले जल्यो आकस्मिक कक्षमा हेरिन्छ साँपले टोक्यो भने पनि आकस्मिक कक्षमा हेरिन्छ तर मेरो यो आठ दस वर्षदेखि पुरानो चाहिँ डायबेटिज हो भनेर आकस्मिक कक्षमा हेरिँदैन गएको साता गएको बैठकमा माननीय सदस्यहरूबाट आवाज उठ्दै गर्दाखेरि आकस्मिक समयमा परम्परादेखिका प्राचीन कालदेखिका धेरै विषयवस्तुहरू आए सभामुखले सञ्चालन गर्दै गर्दा कमजोरी भयो कि नियली हामीले बुझेनौँ कि हामी, बुझे हामी सभासद् सांसदहरूले सभामुखलाई असहयोग गरेको हो कि यसमा सम्माननीय सभामुखको म रुलिङको अपेक्षा गर्दछु दोस्रो विषय चाहिँ सहकारी कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका संयौँ सहकारीहरू आलोचित पनि भएका छन् सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने सहकारी कर्मीहरूसँग सम्वाद गरेर सम्वाद गरेर माग पुरा गरेर आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ माग पुरा गरेर सम्बोधन गर्न समाधान गर्न आग्रह गर्न चाहन्छु तेस्रो चाहिँ हरेक दुई वर्षमा श्रमिकहरूको नेपाली श्रमिकको ज्याला न्यूनतम ज्याला तोकिने व्यवस्था छ भोलि साउन एक गतेदेखि तोकिनु पर्नेमा पन्ध्र हजार न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिको बिचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन सम्माननीय सभामुख महोदय मा मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यान आकर्षण गराउन चाहेको छ त्यो विषय म यहाँ राख्न चाहन्छु धन्यवाद जय नेपाल मान्य सदस्य